एउटा यो न्युमेरिकल हेरौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको यो 2069 भाद्रमा सोधेको छ र धेरै इम्पोर्टेन्ट न्युमेरिकल छ। यसमा के छ भने कन्सिडर द पिस्टन सिलिन्डर एरेन्जमेन्ट एज सोन इन फिगर बिलो। यहाँ दिएको छ, यसमा हेरेर लोअर स्टप छ, अप्पर स्टप छ। लोअर स्टपमाथि पिस्टन रेस्ट गरिरहेछ। वान पिस्टन रेस्ट अन द लोअर स्टप द इन्क्लोज भोल्युम इज 400 लिटर। भन्नाले यो पोजिसनमा यो भित्रको भोल्युम 400 लिटर छ। वान पिस्टन रिचेस द अप्पर स्टप, जब यो पिस्टन अप्पर स्टपमा जान्छ भोल्युम इज 600 लिटर। त्यतिखेर यो सिलिन्डरभित्र भोल्युम 600 लिटर हुन्छ। द सिलिन्डर इनिसियली कन्टेन वाटर एट 100 किलो पास्कल एन्ड 20 डिग्री क्वालिटी, 20% क्वालिटी। भने यहाँ के छ भने सुरुमा जुन छ त्यतिखेर के छ भने यो सिलिन्डरभित्र जुन वाटर छ त्यसको प्रेसर 100 किलो पास्कल छ र क्वालिटी चाहिँ 20% छ। भन्नाले यहाँको एक्सको भ्यालु 0.2 छ। इट इज हिटेड अन्टिल द वाटर इभेन्चुअली एक्जिस्ट एज सेचुरेटेड वेपर। यसलाई हिट गरिदियो कति बेलासम्म, जति बेला यो के गर्यो भने यो टोटली लिक्विड भेपरमा कन्भर्ट भयो भने टोटली सेचुरेटेड भेपर्ससम्म कन्भर्ट गर्नलाई यसले हिटिङ गरिदियो। इट टेक्स प्रेसर अफ 300 किलो पास्कल टु लिफ्ट द पिस्टन। यो पिस्टनलाई लिफ्ट हुनलाई प्रेसर चाहियो 300 किलो पास्कल, द्याट इज P2 भइहाल्यो। पिस्टनलाई जस्ट लिफ्ट हुन P2 भइहाल्यो। भन्नाले सुरुमा प्रेसर कति थियो, सुरुको प्रेसर 100 किलो पास्कल। अब यसलाई हिट गर्यो भने 300 सम्म हिट गर्यो भने मात्र पिस्टन राइज हुन्छ। भने 100 किलो पास्कल 300 किलो पास्कल कन्स्ट्यान्ट भोल्युममा भयो। त्यस पछाडि पिस्टन राइज हुन्छ 300 किलो पास्कलमा। त्यस पछाडि उही प्रेसरमा यो अप्पर स्टपलाई टच गर्छ भने यो एनदर स्टेट 3 भइहाल्यो। भने 2 बाट 3 सम्म कन्स्ट्यान्ट प्रेसरमा जान्छ। र के भनिएको छ भने यसलाई कबसम्म हिट गर्यो, जबसम्म टोटली वाटर भेपरमा कन्भर्ट भयो भने यहाँ हिट गरिसकेपछि पनि फर्दर हिटिङ छ। अनि हिटिङ कबसम्म गर्यो, जबसम्म टोटल लिक्विड भेपरमा कन्भर्ट भयो भने एनदर त्यहाँ के भयो भने यहाँ 3 बाट अर्को स्टेट 4 सम्म कन्स्ट्यान्ट भोल्युममा भयो भने यसरी चाहिँ प्रोसेस भएको छ। हामी यो क्वेसन हेरेर नै पढेर नै थाहा पाउँछौँ। र हामीले के पत्ता लगाउनु छ, एसकेएस पिभी एन्ड टिभी डायग्राम एन्ड डिटरमाइन वर्क एन्ड हिट ट्रान्सफर फर ओभरअल प्रोसेसको लागि। यो प्रोसेस जुन भएको छ त्यसको लागि ओभरअल प्रोसेसको लागि हिट एन्ड वर्क ट्रान्सफर निकाल्नु छ। र सबभन्दा पहिला हामी के गर्ने, गिभेन कुरा लेखिहाल्छौँ। गिभेन कुरा के छ भने हेरौँ, सुरुको स्टेटमा भोल्युम दिएको छ इनिसियली कति छ 400 लिटर भनेको यसलाई क्युबिक मिटरमा कन्भर्ट गर्नु 0.4 क्युबिक मिटर हुन्छ। प्रेसर दिएको छ 100 किलो पास्कल, यो लेख्नु। क्वालिटी दिएको छ 20%, द्याट इज x1 इज 0.2। भने यहाँ 1 स्टेटको लागि लेख्यौँ P1 लेख्यौँ, V1 आयो, x1 आयो। अब 2 स्टेटमा यहाँ पिस्टन राइज हुन्छ, त्यहाँको प्रेसर दिएको छ 300 किलो पास्कल, सो P2 इज 300 किलो पास्कल। अनि अर्को के हुन्छ, पिस्टन यहाँ जस्ट टच भयो, त्यहाँको भोल्युम कति छ V3 जुन 600 किलो पास्कल छ। यति कुरा गिभेन छ हामीलाई। अब हामीले के निकाल्नु छ, हिट एन्ड वर्क ट्रान्सफर। त्योभन्दा पहिला चाहिँ हामीले पिभी र टिभी डायग्राम पत्ता लगाउनु छ। पिभी र टिभी डायग्राम हेरिसक्यो, प्रोसेस के थियो, कन्स्ट्यान्ट भोल्युम, कन्स्ट्यान्ट प्रेसर, कन्स्ट्यान्ट। भने त्यसको लागि हामी के गर्यो भने यहाँबाट हेरौँ, सुरुमा यहाँ थियो 20% क्वालिटी छ भने 2 फेज रिजनमा हुन्छ। भने 20% क्वालिटी भएको कुनै एउटा स्टेट लियौँ, 1 स्टेट छ र यसलाई हिट गर्यो कन्स्ट्यान्ट भोल्युममा। जब कहाँसम्म, प्रेसर P2 सम्म 300 किलो पास्कलसम्म कन्स्ट्यान्ट भोल्युममा हिटिङ भयो। त्यस पछाडि यहाँबाट यहाँ मुभ भयो कन्स्ट्यान्ट प्रेसरमा 2 to 3 सम्म भयो हिटिङ। अनि त्यस पछाडि यो अप्पर स्टपलाई टच गरिसकेपछि फेरि फर्दर हिटिङ गयो भने कन्स्ट्यान्ट भोल्युम नै हिटिङ हुन्छ, किनभने पिस्टनमाथि मुभ हुन सक्दैन योभन्दा। अनि कहाँसम्म, सेचुरेटेड भेपरसम्म भयो भने यहाँबाट के कन्स्ट्यान्ट भोल्युममा कहाँसम्म भने सेचुरेसन भेपरको कर्भसम्म लगौँ 4। यो प्रोसेस भयो।
अनि त्यस्तै टिबी डायग्राम पनि ड्र गरिदिने हामीले। टिबी डायग्रामको लागि इनिसियल स्टेट 1 छ, यहाँबाट कन्स्ट्यान्ट भोल्युम प्रोसेस P2 प्रेसरसम्म गर्ने, P2 प्रेसरको लाइन यो छ। अनि त्यहाँबाट के भने कन्स्ट्यान्ट प्रेसरको लाइन 2 देखि 3 सम्म हिटिङ गर्यो। अनि त्यहाँदेखि कन्स्ट्यान्ट भोल्युम छ 3 to 4 कहाँसम्म, यो स्याचुरेटेड भेपर लाइन्सलाई मिट भने यो 1 2 3 4 यो के छ भने प्रोसेस छ जुन पिबी एन्ड टिबी डायग्राममा हामीले ड्र गरेर देखा। अब हामीले के गर्नु छ, वर्क डन निकाल्नु छ। वर्क डनको लागि हेरौँ, यही फिगर हेर्दाखेरि हामीले थाहा हुन्छ यो पिबी डायग्राम हेरौँ, एरिया अन्डर द पिबी डायग्राम गिभ्स द वर्क डन भने 1 देखि 2 सम्मको वर्क डन 0 हुन्छ कन्स्ट्यान्ट भोल्युमको लागि, 3 देखि 4 सम्म प्रोसेसको वर्क डन 0 हुन्छ भने ओभरअल टोटल वर्क डन कति छ, 2 देखि 3 सम्मको मात्र वर्क डन भनेको टोटल वर्क हुन्छ भने P2 हामीलाई थाहा छ, यहाँबाट V1 पनि थाहा छ, हामीलाई V3 पनि थाहा छ भने हामीले डाइरेक्ट यहाँको वर्क डन निकाल्न सक्छौँ। P2 इन्टु V3 माइनस V2 जुन अल प्रेसर पनि दिएको छ, भोल्युम पनि दुइटै दिएको छ, हामी एकैचोटि क्याल्कुलेट गर्न सक्छौँ भने त्यही हामीले एकैचोटि क्याल्कुलेट गर्छौँ। W1 देखि 4 सम्म टोटल वर्क डन कति भयो, 1 देखि 2 सम्मको वर्क प्लस 2 देखि 3 सम्म वर्क प्लस 3 देखि 4 सम्मको वर्क र हामीलाई थाहा छ यो 1 2 कन्स्ट्यान्ट भोल्युम प्रोसेस र 3 4 कन्स्ट्यान्ट भोल्युम पनि दुइटै वर्क 0 हुन्छ, त्यसैले वर्क डन कति हुन्छ 2 देखि 3 सम्मको र यो कति हुन्छ भने P2 V3 माइनस V2 र यहाँ भने P2 V3 V2 भनेको V1 नै भइहाल्यो किनभने त्यो कन्स्ट्यान्ट भोल्युम प्रोसेस 1 2 देखि 2 सम्म भने यो भ्यालु हामीले राख्यो भने वर्क डन आयो। अब हामीलाई निकाल्नु छ हिट ट्रान्सफर 1 देखि 4 सम्मको हिट ट्रान्सफर निकाल्नु छ र त्यसको लागि हामीले के हिट ट्रान्सफरलाई वर्क डन हामीले पत्ता लगाइसकेका छौँ भने हामीले के निकाल्नु छ, इन्टरनल इनर्जी चेन्ज निकाल्यो भने Q इक्वल्स DU प्लस W भइहाल्छ भने चेन्ज इन इन्टरनल इनर्जी निकाल्नको लागि हामीले प्रोसेस गर्नु पर्यो। अब त्यसको लागि हामी हरेक स्टेपमा फोर स्टेप पहिला हामी स्टेप 1 मा नै जाउँ, त्यसको लागि निकालौँ किनभने हामीले यो फर्स्ट लमा छ Q इज इक्वल टु DU प्लस W भने हामीले के हुन्छ DU निकाल्नु छ 1 देखि 3 4 सम्म प्रोसेसको लागि DU को भ्यालु निकाल्नु छ र त्यो चाहिँ हामीले निकाल्न सक्यो भने हामी के भन्छ यहाँ हामीले के गर्नु भने इनिसियल स्टेट U1 निकाल्दियौँ र U4 निकाल्दियो भने U4 माइनस U1 पनि भइहाल्छ। अनि त्यसको लागि हामी के गर्छौँ, यो स्टिम भएकोले हामीले के भन्छ वाटरको केसमा हामी स्टिम टेबल थ्रु पत्ता लगाउँछौँ भने स्टेट 1 मा छौँ। यो स्टेट 1 मा के छ भने यो हामीले थाहा छ 100 किलो पास्कलमा छ र यसको के छ भने ड्राइनेस फ्र्याक्सन 0.2 छ दिएको छ। त्यो भएर हामी के गर्छौँ भने यहाँबाट हामी के गर्छौँ भने स्टिम टेबलमा जान्छौँ प्रेसर स्टिम टेबलबाट र त्यहाँबाट हामी के गर्छौँ भने हामी यो इन्टरनल इनर्जी र भोल्युम दुईटैको भ्यालु हामी नोट गर्छौँ। अब दुईटै भ्यालु नोट गरेपछि हामी मास पनि निकाल्न सक्छौँ। अब हामी यहाँ टोटल भोल्युम छ स्पेसिफिकली इनलेटको निकालिदियो भने मास आइहाल्यो, टोटल मास पनि टोटल इनर्जी निकाल्नको लागि। अब त्यसको लागि के भने सुरुमा भोल्युम टोटल दिएको थियो, अब स्पेसिफिक भोल्युमको मद्दतले हामी मास पनि निकालिदिन सक्छौँ र इन्टरनल इनर्जी हामीलाई चाहिन्छ भने हामी के गर्छौँ भने यसको लागि प्रेसर टेबलमा जान्छौँ 100 किलो पास्कलमा र यसमा 100 किलो पास्कल प्रेसर टेबल यो हो र हामी के गर्छौँ 100 किलो पास्कलमा जान्छौँ यो हो। यहाँबाट के गर्छौँ भने भोल्युमको भ्यालु यो हो स्पेसिफिक भोल्युमको भ्यालु र यो के भइहाल्यो भने इन्टरनल इनर्जीको भ्यालु हो, यसको हामी नोट गरिहाल्छौँ। त्यो हामीले नोट गर्यो भने हेरौँ यहाँबाट त्यो हामीले नोट गर्यौँ यो स्पेसिफिक भोल्युमको भ्यालु नोट गर्यौँ, दुईटा लिन्छौँ VFG लियो, यहाँ UFG लियो, 1 स्टेट भएकोले 1 1ले डिनोट गरेका छौँ। अब यहाँको भोल्युम कति त 2 फेज रिजनको लागि V1 इक्वल VF1 प्लस X1 VFG1 हामीलाई 2 फेज रिजनको यही फर्मुला थाहा छ भने हामी यहाँबाट यो भ्यालु राख्दै गयौँ भने हाम्रो स्पेसिफिक भोल्युम आइहाल्यो। स्पेसिफिक भोल्युम आइहाल्यो मास पनि आइहाल्यो V1 बाई स्मल v1 मास हाम्रो यतिकै चाहिँ भने मास
यो क्लोज सिस्टम छ, क्लोज सिस्टमको मास जुन बेला पनि त्यो उत्तिकै हुन्छ, त्यो भएर हामी मास निकालिदियो। अनि त्यस पछाडि हामीले के गर्यो भने इन्टरनल इनर्जी यहीँबाट निकाल्छौँ। U1 इज इक्वल टु UFM प्लस X1 प्लस UF1 प्लस X1 इन्टु UFG। वान स्टेट भएकोले हामीले 1 ले डिनोट गरिरहेको छौँ, नत्र भने U इक्वल UF प्लस X UFG हुन्छ। भने यो भ्यालुहरू हामी पुट गऱ्यौँ, हामी इन्टरनल इनर्जी पनि इनिसियल स्टेटको पत्ता लगायौँ। अब हामीलाई निकाल्नु छ इन्टरनल इनर्जी कसको, 4 स्टेटको, किन U4 माइनस UN गर्यो भने मात्र चेन्ज इन इन्टरनल इनर्जी आउँछ। हामीलाई थाहा छ भोल्युम V4 को कति हुन्छ, V3 को, किनभने 3 to 4 प्रोसेस के छ कन्स्ट्यान्ट भोल्युम, सो V4 इक्वल V3 नै हुन्छ, जुन गिभन छ यति क्युबिक मिटर छ। अब यहाँबाट हामीले के गर्छौँ भने स्पेसिफिक भोल्युम निकाल्नु, किनभने यहाँबाट V3 इक्वल्स के हुन्छ V4 बाई M, भने यो V4 या यसलाई स्पेसिफिक भोल्युम भने V3 इक्वल्स V4 नै हुन्छ। V3 लेखौँ या V4 लेखौँ, भोल्युम त कन्स्ट्यान्ट भोल्युम प्रोसेस हो, त्यो भएर V3 इक्वल्स भनौँ या यसैलाई V4 भनौँ, V4 इक्वल्स क्यापिटल V4 पनि ल्याउनुहुन्छ, जुन चाहिँ यति क्युबिक मिटर पर्छ। यो चाहिँ स्टेट 3 र स्टेट 4 दुईटैको लागि सेमै भ्यालु हुन्छ यो, त्यो भएर कुनै V3 भनेको V4 नै हो, स्मल V3 भनेको स्मल V4 नै हो, यो दुईटैको लागि हुन्छ। अब के छ भने न्युमेरिकलले के भनेको छ, कहाँसम्म हिट गर्यौँ, फाइनल स्टेट 4 जहाँ ड्राई सेचुरेटेड भेपर भयो भने फाइनल स्टेट 4 के छ भने इट इज सेचुरेटेड, ड्राई सेचुरेटेड भेपर। र त्यसको लागि के गर्नु पर्यो भने यो जुन 4 स्टेटको चाहिँ भोल्युम जुन छ यो हामीले पत्ता लगायौँ। 4 स्टेटको V3 इक्वल्स V4 नै हो भने यो 4 स्टेटको जुन भोल्युम यति आयो, यो भोल्युम हामी सेचुरेटेड टेबलबाट हामी हेर्छौँ, यो चाहिँ सेचुरेटेड टेबलबाट हेर्ने, यो चाहिँ कुन प्रेसरमा लाइ गर्छ त, यो चाहिँ कुन प्रेसरमा लाइ गर्छ, र त्यहाँबाट हामी इन्टरनल इनर्जी पनि पत्ता लगाइहाल्छौँ। यो चाहिँ कुन प्रेसरमा लाइ गर्छ हेर्छौँ, दुईटा प्रेसरको मा हामी हेर्दाखेरि 350 र 375 को बिचमा यो भ्यालु छ भने त्यो बिचको हामीले के निकाल्नु छ, इन्टरनल इनर्जीको भ्यालु निकाल्नु छ। हेरौँ हामी यहाँ कति छ यो भोल्युम भने 509,554 छ, के भन्छ भने डेसिमल 509,554 छ भने यो हेरौँ त हामीले सुपर के भन्छ ड्राई सेचुरेटेड छ न प्रेसर टेबलहरू, ड्राई सेचुरेटेड भ्यालु प्रेसर टेबल हेरौँ, यहाँबाट प्रेसर टेबल कति थियो यो 0.5099, फेरि हेरिहालौँ यो भ्यालु कति थियो यो 509,554 थियो भने यहाँबाट हेरौँ त डेसिमल 509,554 ड्राई सेचुरेटेड छ भने यहाँबाट VG को भ्यालु स्पेसिफिक भोल्युम छ भने VG को भ्यालु हेर्नु पर्यो। यहाँबाट हेर्दै जाउँ VG को भ्यालु कहाँ छ त्यति, डेसिमल यहाँबाट डेसिमल 8 मा आयो, 5 मा कता पुग्छ हेरौँ, VG को भ्यालु 50 यहाँ मेरो यहाँ 52 आयो, अब यहाँ पर 49 आयो भने यो दुईटैको बिचमा पर्छ यो भ्यालु 50 हामीलाई जुन गिभन छ त्यो भने 350 र 375 प्रेसरको बिचमा पर्छ। र यहाँबाट हामी हेर्छौँ भने के छ भने हामीलाई त्यो स्पेसिफिक भोल्युम यो दिएको छ, यो दुईटैको बिचको भ्यालु हामीलाई नोन छ र यो जुन हामीलाई गिभन स्पेसिफिक भोल्युम छ यो दुईटैको बिचमा पर्छ भने 350 र 375 किलो पास्कलको बिचमा पर्छ भने यसको करस्पोन्डिङ UG यहाँ छ र यो भोल्युमको करस्पोन्डिङ UG यहाँ छ र यो बिचमा भोल्युम जुन दिएको छ हामीलाई त्यसको करस्पोन्डिङ U निकाल्नु छ हामीले भने हामी इन्टरपोलेट गरिदिन्छौँ। त्यसको लागि हामी के गर्ने भने यो भ्यालुलाई नोट गरेर हामी इन्टरपोलेट गर्छौँ। हेरौँ जब V यति छ U यति छ र V यति छ U यति छ, हामीलाई दिएको V
यति छ, यसको करस्पोन्डिङ U4 निकाल्नु छ। त्यसको लागि हामीले इन्टरपोलेट गर्यो। इन्टरपोलेटको फर्मुला हामीलाई थाहा छ, यसलाई यो दुईटोको बिचमा राखेर, यसलाई दुईटोको बिचमा राखिदियो भने त्यहाँबाट हामी इन्टरपोलेट गर्न सक्छौँ। अनि इन्टरपोलेसनको फर्मुला लगायो भने हाम्रो U4 को भ्यालु यति आयो। अब हामीले के गर्ने भने टोटल हिट ट्रान्सफर Q14 निकाल्यो भने मास इन्टु U4 माइनस U1 गऱ्यो टोटल इनर्जीको लागि, एन्ड W14 हामीले क्यालकुलेट गरिदिएको छ र यो भ्यालुहरू यहाँ सब्स्टिट्युट गरिदियो भने दिस इज द टोटल हिट ट्रान्सफर ओभरअल प्रोसेसको लागि। र यही हामीले क्यालकुलेट गर्नु थियो र हामीले गरिहाल्यौँ।